होली कब है? कब है होली? कब? हेलो साथीहरु सबैजनालाई गुड मर्निङ, स्वागत छ मेरो समग्र सिंह पक्ष च्यानलमा। हजुरहरु सबैजना सञ्चारमा हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक आराम साथी हो। आजको भिडियो के छ भने हजुरले थमै टाटल हेरेर थाहा पाइसक्नु साथी हो। होली कब है? कब है होली? कब? हाँ यार, कहिले? अरे कहिले हो र? होली 8 मार्च के सरदार। अहिल त यार दुई दिन बाँकी छ, आउन यार दुई दिन बाँकी छ, दुई दिन पछि चट्टलाएर खेलिन्छ साथी हो। र त्यही हो साथी हो, आज मैले भिडियो सानो भिडियो बनाएको थिएँ हजुरको लागि, र यस्तै यस्तै खालको भिडियो हेर्नको लागि मेरो च्यानललाई फलो गर्नु साथी हो। र आजको भिडियो साथी हो यहीँसम्म, अनि साथी आजको भिडियो हजुरहरूले कसलाई त्यस्तै कमेन्ट गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला, क्लिक गर्नु भन्दै भिडियो हेर्नु गर्नुहोस् साथी हो। बाई बाई।